नमस्कार सबैजनालाई। सदाका चाहिँ आज पनि हामी 3D मोडलिङ तथा एनिमेसन सम्बन्धी अटोडेस्क मायाको बारेमा 3D मोडलिङको बारेमा अनलाइन क्लासको लागि उपस्थित भएका छौँ। आजको क्लासमा पनि हामीले हिजोको क्लासलाई चेकिङ गर्नेछौँ 3D मोडलको बारेमा र त्यसपछि हामीले क्यारेक्टर क्रिएटरको बारेमा अर्को सफ्टवेयरमा लाग्नेछौँ। हामीले अटोडेस्क माया खोलिरहेछौँ अहिले है, तपाईँ देख्न सक्नुहुनेछ। मर्निङ, के छ खबर? अनि भइजो बत्तीले साह्रै दुःख दियो तपाईँलाई है? कहिले काहीँ त्यस्तै हो नेपालको बत्ती। हिजो तपाईँले बनाउँदै रहेको के छ पेन्डिङ हेर्नुहोस् त। सबै सिकाइसकेको छ। त्यसलाई पनि तपाईँले स्मुथ बनाउने, अलि राम्रो सफा तरिकाले बनाउने हैन, डिजाइन राम्रो निकाल्ने, मोडिफाई गरेर त्यो बनाउन सक्नुहुन्छ। बत्ती थिएन हैन? अनि तलको बोडीसम्म जोड्नु भएको छैन? जोड्न सक्नुहुन्छ नि हैन? सकिन्छ हैन? ल, अब तपाईले यो दशैं र तिहारको बिचमा हाम्रो क्लास सुरु हुन्छ। दशैंको केही दिनभित्र हामी चाहिँ फेरि सुरु गर्नेछौँ। तपाईले एकदमै मोडलिङहरूलाई तपाईले एकदमै है मेहनत गरेर पुराना कुराहरूलाई रिभाइज गरेर अब हामी सिधै जाँदैछौँ क्यारेक्टरतिर है। क्यारेक्टर पछि हाम्रो प्रोडक्सनतिर पनि गइन्छ तत्कालै। हामी त्यसको लागि पनि एकदम नआत्तिनु है। कन्टेन्ट स्टोरीहरू बनाउनु भएको छ? यो दशैं र तिहारको बिचमा स्टोरी पनि बनाउनु होला। र तपाईले अब हामीले तपाईलाई आजको क्लासमा यो अटोडेस्क मायाको तपाईले प्र्याक्टिकली अहिले गर्नु होला है पछि है। अब तपाईलाई आउँछ नि हैन? यसको मोडलिङहरू, कानहरू बनाउन, सबै कुरा, बोडी जोड्नलाई यताउति सबै कुरा आउँछ हैन? यसलाई हामीले अहिले यस्तो किसिमको फेस बनाइयो, अरू फेस पनि बनाउन सकिन्छ, बुझ्नुभयो? इमेजको आधारमा फेसहरूलाई मोडिफाई गरेर यसलाई चाहिँ हामीले अर्कै फेस पनि बनाउन सकिन्छ। नाक ठुलो, कान सानो, आँखा ठुला, विभिन्न किसिमको तरिकाले तपाईले टाउको यो भागलाई चाहिँ तपाईँको कपी गरेर हामीले फेरि माथि निकालेर कपालको लागि सबै कुराहरू बनाउन सकिन्छ है। त्यसको लागि हामी सिकाउँछौँ है। र आजको क्लासमा हामीले तपाईलाई अब अटोडेस्क माया अहिलेलाई हामीले स्टप गरेका छौँ। तपाईले प्र्याक्टिकली कम्प्लिट गर्नु होला। त्यसपछि हामी फेरि तपाईलाई रिभाइजतिर पनि जानेछौँ। र आजको क्लासमा हामीले के सिक्ने मन छ तपाईलाई भन्नुहोस्। सर मतलब एनिमलहरु कसरी बनाउने यसमा सर? हजुर, मतलब एनिमलहरु कसरी बनाउने? मोडलहरु जानवरहरु छ, जानवरहरु हो। जनावरहरु बन्छ, नआत्तिनुस्। जनावरहरुको लागि हामीले सबै कुरा सिकाउँछौँ हैन? त्यसको लागि पनि सेम प्रोसिजर हो। सबै कुरा बनाउन सकिन्छ अटोडेस्क मायाबाट। जसरी मान्छे बनाइयो त्यसैगरी जनावर पनि बनाउने हो। हामीले तपाईलाई सहज तरिकाले सिकाउँछौँ है। ओके सर, नआत्तिनुस् त्यसको लागि। अब हामीले चाहिँ क्यारेक्टर क्रिएटर, यो क्यारेक्टर क्रिएटर हो। आज हामी क्यारेक्टर क्रिएटरमा जाँदैछौँ। ओके सर है। ओके सर। अटोडेस्क माया हामीले लगभग 1.5 महिनाभन्दा बढी चाहिँ क्लासमा हामी गइसकेका छौँ। हजुर सर, बुझ्नुभयो? हजुर। अब तपाईले अलि एकदम डिपली तरिकाले सोचेर गर्नुपर्ने छ यी कुराहरू। नयाँ सफ्टवेयर हो, यसबाट तपाईले एकदम ध्यान दिएर गर्नु होला है। ओके सर।
तपाईलाई कन्फ्युज लागेको कुराहरू हामीलाई जुनसुकै बेला पनि सोध्न सक्नुहुनेछ। हजुर सर कन्फ्युजन त छैन सर कुनैमा कन्फ्युजन छैन। गुड स्टुडेन्टले यसरी जानेको छु भन्दा हामीलाई खुसी पनि लाग्छ। हजुर यहाँनिर समस्या देखिएको छैन। यो सफ्टवेयरमा समस्या देखिएको छैन। तपाईँको नेटको कारणले यो सफ्टवेयर हामीले ओपन गर्दाखेरि अलिकति क्लियर देखिएको छैन र पनि हामीले ठिक छ यताबाट काम गर्न सकिन्छ तपाईँको कम्प्युटरमा। तपाईँ एकदम तपाईँको डिस्प्लेमा एकदम क्लियर छ नि है, बिचमा त्यो फोक जस्तो छैन नि? होइन सर छैन सर राष्ट्र क्लियर छ एकदम पुरै क्लियर छ। ठिक छ ठिक छ। समस्याहरू नेटको कारण हुनसक्छ। नेट स्लो भएको कारणले गर्दाखेरि मेरो डिस्प्लेमा त्यति राम्रो क्लियर नदेखाएको हुनसक्छ। केही छैन। आज हामीले मोडलको बारेमा मान्छेका साइजहरू, मान्छे चाहिँ कलरिङहरू कसरी होइन, फेसहरू हरेक कुराहरू कसरी हामीले के काम गरिन्छ भन्ने कुरा मैले तपाईँलाई यहाँनिर देखाउँछु है त। ल अब हाम्रो सर हुनुहुन्छ, उहाँलाई चाहिँ मैले ह्यान्डओभर गर्दैछु। म पनि यहीँ छु, त्यस्तो केही समस्या परेमा है म एकदम ब्याकअपको लागि स्ट्यान्ड बाई छु है। ल हेलो गुड मर्निङ। ल आज धेरै पछि हामी अर्को सफ्टवेयरमा आयो होइन? हजुर सर। अब 3D मा काम गरिसकेपछि तपाईलाई यो सफ्टवेयर पनि धेरै गाह्रो लाग्दैन होला है? हजुर। ल सबै सफ्टवेयरमा जस्तै यहाँ माथि यो सबै मेनु बार है। यहाँ सबै टुल्सहरू छन्। यो न्यू प्रोजेक्ट, ओपन प्रोजेक्ट, सेभ प्रोजेक्ट हैन, यहाँ सबै छन् हैन? सबै प्रोजेक्ट सबै सफ्टवेयर जस्तै मुभ टुल, रोटेट टुल, स्केल टुल हैन? अनि स्क्रिन मैले यो भ्यू पोर्ट देख्नु भएको छ, यो पुरै हजुर सर हो। यो पुरै भ्यू पोर्ट मैले कसरी चलाइरहेको छु थाहा छ? त्यो थाहा छैन सर। ALT प्लस राइट क्लिकले यसरी टर्निङ हैन? हजुर। ALT प्लस लेफ्ट माउस बटनले प्यान गर्ने र जुम इन जुम आउट। अब यो सर्टकट तपाईलाई थाहा छैन भने यहाँ माथि पनि छ, जुम इन जुम आउटको लागि यो छ। लेफ्ट माउसले यसरी ड्र्याग गर्दा हुन्छ। त्यसलाई क्लिक गरेर यसलाई क्लिक गर्नुभयो भने प्यान हुन्छ। किबोर्डमा केही प्रेस गर्नु पर्दैन। यो भनेको अर्बिट हो। यहाँ छ यो फ्रन्ट भ्यू, फ्रन्टमा क्लिक गरेपछि फ्रन्ट भ्यू हुन्छ हैन? सर्टकट पनि छ FSGA हैन? यस्तै सर्टकट युज गर्न सक्नुहुन्छ। र अब यसको नाममै तपाईलाई थाहा छ होला, यो क्यारेक्टर बनाउनको लागि सफ्टवेयर हो हैन? क्यारेक्टर क्रिएटर भन्ने बित्तिकै हामीले यसलाई क्यारेक्टर बनाउने सफ्टवेयर भनिन्छ हैन? र अब यसमा क्यारेक्टर कसरी बनाउने? सुरुमा त मैले यहाँ हेर्नुस्, यो हामीले हेडसेट प्लगइन भयो। यो छुट्टै लिएर आउनुपर्छ हैन? छुट्टै इन्स्टल गर्नुपर्छ। यसको बारेमा पछि भन्छु। अब यो कन्टेन्ट ट्याब, अब यहाँ कन्टेन्टमा हेर्नुस्, यो प्रोजेक्ट भन्ने ट्याब छ यहाँ। यसको भित्र यहाँ सिन प्रोजेक्ट टेम्प्लेट भन्ने छ। त्यसपछि यहाँ सबै फोल्डरहरू छन्। यहाँ अवतार, यसभित्र यो प्रोजेक्ट भित्र जानुभयो भने यहाँ आइरे भन्ने छ, अवतार भन्ने छ हैन? यहाँ बेस भन्ने छ हैन? यिनी सबैलाई तपाईले युज गर्न सक्नुहुन्छ है। क्लोथ, यसलाई ड्र्याग गरेर लिएर आउन सक्नुहुन्छ यता।
हजुर अब यहाँ अर्को ट्याबमा जाम बेस भन्ने हैन हजुर यसभित्र एक्टर प्रोजेक्ट टेम्प्लेट सुरुको हैन हजुर त्यसपछि यहाँ धेरै फोल्डरहरू छन् है हजुर यसको यहाँ तल अवतार प्रिसेटमा गएपछि यहाँ फुल बडी भन्ने फोल्डर आयो यसमा क्लिक गर्छु यहाँ धेरै क्यारेक्टर छन् हैन हजुर यसलाई यसरी ड्र्याग गरेर यहाँ छोड्दिनु भयो भने यसलाई लिएर आउन सक्नुहुन्छ है ओके सर यहाँ हेर्नुहोस् एप्लाई मर्प आई एलिमेन्ट यो सबै एप्लाई गरिदिनुहोस् मर्प भनेको के हो मैले तपाईलाई भन्छु अहिले ओके यहाँ धेरै क्यारेक्टर छन् यसलाई पनि युज गर्न सक्नुहुन्छ र आफ्नै क्यारेक्टर बनाइन्छ है यसमा हामीले ओके सर आफ्नै तरिकाको क्यारेक्टर बनाउने हो यसमा हजुर है यो आयो हजुर अब यहाँ तल अरू क्यारेक्टर पनि छन् अब यहाँ तल हेड भन्ने छ हैन हजुर हेड भित्र पनि यसलाई ड्र्याग गरेर लिएर आउनु भयो भने यसको हेड चेन्ज हुन्छ है एप्लाई सबै एप्लाई गरेको छु हेड त यसको सेम टु सेम छ त्यसैले धेरै फरक नआउला है त सेम थियो त्यसैले यस्तै आयो है हजुर अब यहाँ हेडको यहाँ भित्र अर्को रिप्याक फर CC3 प्लस भन्ने छ CC3 को फुल फर्म क्यारेक्टर क्रिएटर 3 है हजुर यसको यहाँ अरू पनि हेड छन् यस्तै गरी धेरै चीज छन् है यहाँ हजुर एउटा एउटा हेर्न सक्नुहुन्छ र अब यहाँ अर्को स्किन भन्ने छ स्किन हैन यसको स्किन कलर हेर्न सक्नुहुन्छ यहाँबाट फुल स्किन स्किन बेस हैन यहाँबाट स्किन हेर्नुहोस् हजुर सो बडी हेयर हैन बडी हेयर यसरी राखिदिन सक्नुहुन्छ त्यसपछि यहाँ मेकअप छ मेकअप पनि हाल्दिन सक्नुहुन्छ हजुर धेरै छ मेकअपहरू है यसलाई मैले यसलाई ड्र्याग गरेर राखिदिन्छु यु हेभ चेन्ज्ड मटेरियल अर टेक्सचर सेटिङ डु यु वान्ट टु किप द मटेरियल यस मम्मी चुप करो ना अगला यो सबै चेन्ज भयो हैन हजुर सर मेकअप आयो हैन हजुर यसरी मेकअप हाल्दिन सक्नुभयो अब यहाँ क्लोथ भन्ने ट्याब छ क्लोथमा अन्डरवेयर चेन्ज गरिदिन सक्नुहुन्छ हजुर क्लोथमा हामीले मार्बल्समा बनाइन्छ यहाँबाट पनि हाल्न सक्नुहुन्छ यसरी ड्र्याग गरेर सरी अब यो माथिकोलाई डबल क्लिक गरेर डिलिट गरिदिन्छु है त त्यसपछि यहाँ धेरै क्लोथहरू छन् सर्ट छ है हजुर प्यान्ट यो सबै हामीले मार्बल्समा पनि बनाइन्छ कोट छ फुल बडी छ हैन सुज छ छोटा छोटा सुजहरू छन् सुज हामीले मायामा पनि बनाइन्छ है हजुर मायामा पनि बनाउन ट्राई गर्नुहोस् यहाँ अदरमा बेल्ट छ हैन यस्ता धेरै चीज छन् यसमा त्यसपछि यहाँ एसेसरी भन्ने छ एसेसरीमा यो हेड छ सरी क्याप छ र एक सनग्लासेस छ सनग्लासेसलाई यसरी ड्र्याग गरेर ल्याउनु भयो भने यसरी आउँछ है है त धेरै चीज छ यहाँ टोर्सो हैन आममा धेरै चीज छ बो एरो हैन धेरै चीज छ है यस्तै गरी यसको अब तपाईले क्यारेक्टर बनाइसकेपछि यसको पोजहरु पनि हेर्न सक्नुहुन्छ है यहाँबाट त्यसपछि यहाँ पोज भन्ने ट्याब छ
पोजमा यहाँ मोसन प्लस छ, त्यसको भित्र फिमेल सुरुमा त यहाँ मोसन प्लसमा यो डिफल्ट टी पोज क्यारेक्टर छ, यहाँ हामीले देख्न सक्छौँ पहिल्यै टी पोज क्यारेक्टर छ हैन। यसलाई ड्र्याग गरेर यसमा छोड्यो भने टी पोजमा आयो हैन। फिमेलको पोजहरू छुट्टा छुट्टै छ, यसलाई पनि हाल्न सकिन्छ है। कुन पोजमा राम्रो देखिन्छ यसरी हेर्न सकियो। त्यसपछि लास्टमा मैले टी पोजमा राखिदिन्छु है त। एक्सप्रेसन पनि हेर्न सक्नुहुन्छ यसको है, फेस एक्सप्रेसनहरू फिमेल मेल हैन, छुट्टा छुट्टा एक्सप्रेसन छ। फिमेलमा हेर्छु यो एक्सप्रेसन हालिदिन्छु हैन। माउथ ओपन भयो यो हैन। सन ग्लासेसलाई मैले डिलिट गरेँ है त। यहाँ अर्को ब्याकग्राउन्ड, यो हामीले ब्याकग्राउन्डको लागि राख्न सकिन्छ है। यो यसको ब्याकग्राउन्ड हैन, यहाँ देखाउनको लागि ब्याकग्राउन्ड कुन ब्याकग्राउन्डमा हेरेर काम लाग्छ सजिलो। यो ब्याकग्राउन्ड हैन, यसरी ड्र्याग गरेर लिएर आउनुहोस् आउँछ। अहिले राखिनँ मैले। अब यसलाई हामीले चेन्ज गर्ने कसरी है, यसको बडी पार्टलाई चेन्ज गर्ने कसरी। सुरुमा मैले यसलाई चेन्ज गरिदिन्छु, मेकअपहरू सबै हटाइदिन्छु यसको। त्योभन्दा सुरुमा मैले अरू चिज पनि देखाउँछु, यहाँ अरू ट्याबहरू पनि छन्। सिन भन्ने छ यहाँ। सिनमा मायामा जसरी तपाईले आउटलाइनर भन्ने देख्नुहुन्थ्यो त्यस्तै हो सिन ट्याब है, सेम हो सबै। यहाँ सिन, यहाँ भ्यू पोर्टमा जे जे देख्नुहुन्छ त्यो सबै यहाँबाट सेलेक्ट गर्न सक्नुहुन्छ। यो बक्सर भन्ने यो तपाईको प्यान्ट भयो, यसको यो अन्डरवेयर है त। भिजुअल भन्ने ट्याब छ, यहाँ यसको ब्याकग्राउन्डहरू चेन्ज गर्न सकिन्छ है। यो रेन्डर भन्ने छ हैन, यसबाट पनि रेन्डर इमेजहरू निकाल्न सकिन्छ है त। फर्मेट यहाँबाट चेन्ज गर्न सक्नुभयो यस्तै गरेर। यसमा धेरै चिज छ है। अब यहाँ मेन भनेको यसको यहाँ मोडिफाई ट्याब छ है। अब यता साइडमा देख्नुभयो यो मोडिफाई ट्याब। यो मोडिफाई ट्याबमा यो सुरुको ट्याबमा गएछ, एट्रिब्युटमा गइसकेपछि यहाँ यसको यहाँ आई क्लोज छ हैन, आई क्लोज अप्सन देख्नुभयो, आई क्लोज भयो। ओपन गर्न सक्नुहुन्छ, माउथ ओपन गरेर हेर्न सक्नुहुन्छ। अब यहाँ तल मोडिफाई छ, त्यसभित्र पोज अफसेट छ, पोज चेन्ज गर्न सक्नुहुन्छ यसरी हैन। त्यसपछि एडिट मेस छ है, एडिट मेसबाट पनि धेरै चिज युज गर्न यसको भर्टेक्सहरू फेसहरू हैन, भर्टेक्समा गएर चेन्ज गर्न सक्नुभयो। फेसमा, यहाँ फेसमा जानुभयो भने फेसमा आउँछ, यहाँबाट एडिट मेसबाट चेन्ज गर्न सकिन्छ है। अब यसको बोनहरू यो अटोमेटिक, यो सफ्टवेयर भनेको हैन अटोमेटिक रिगिङ गरेर दिन्छ है। हामीले क्यारेक्टर मात्रै बनाउने हो, रिगिङ गर्नु पर्दैन है। यसको एडजस्ट बोन गर्न सक्नुहुन्छ, यसको बोनहरू हेर्नुहोस्, बोनहरू एडजस्ट गर्न सक्नुहुन्छ है त। अरू छ यहाँ एडजस्ट फ्लोर कन्ट्याक्ट। फ्लोर कन्ट्याक्ट भनेको यो यसको यहाँ ग्रेड देख्नु भएको छैन हैन, अहिले यहाँ कन्ट्रोल जी गरेपछि ग्रेड आउँछ है। फ्लोर कन्ट्याक्ट भनेको यहाँ जस्तै अब तपाईले माउन्टेन राख्नुभयो हैन, अब त्यो माउन्टेनसित यसको खुट्टा कन्ट्याक्ट गर्नु पर्यो, मतलब त्यो माउन्टेन भन्दा तल यसको खुट्टा नजाओस् भनेर त्यही हामीले एडजस्ट गर्नु पर्यो है। त्यो अप्सन हो है। अब स्किन वेट मतलब अहिले ग्रेड अफ गर्छु मैले। अब यहाँ स्किन वेट छ, स्किन वेट मतलब यसको यहाँ यसको बोनहरुसित जस्तै स्किनिङ हुन्छ नि, कुन बोनले बडी पार्टको कुन पार्टलाई चलाउने है हो त्यो यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ स्किन वेटबाट है, पेन्ट स्किन वेटबाट।
यो अब चेन्ज गर्नु परेन किनकि अटोमेटिक राम्रोसँगै दिएको हुन्छ है। अब यहाँ तल मुभ जस्तै अब के भन्छ मायामा हाम्रो च्यानल बक्स थियो त्यस्तै यहाँ तल मुभको यहाँ एक्स एक्सिस वाइ एक्सिसमा मुभको भ्यालु छ। अब यो क्यारेक्टर हैन क्यारेक्टरलाई हामीले स्केल गर्न मिल्दैन है। स्केल गर्नलाई छुट्टै तरिका छ। हामीले क्यारेक्टर यहाँ जस्तो जुन साइजको दिएको छ र हामीले साइज चेन्ज गर्न सकिन्छ नसकिने हैन तर स्केल गरेर गर्न सकिँदैन है। तर वहाँ आइक्लोनमा लैसकेपछि हामीले क्यारेक्टरलाई स्केल गर्न सकिँदैन। यही हामीले साइजलाई हेरेर लिएर जानुपर्छ। त्यही भएर यहाँ हेर्नुहोस् क्यारेक्टरलाई सिलेक्ट गरेको छु। यसलाई मुभ टुल र रोटेटिङ टुल मात्रै दिएको छ। स्केलिङ टुललाई यहाँ अफ गरिएको छ हैन क्लिकै हुन्न हैन। अब यहाँ त्यसपछि यहाँ अर्को के आयो मोसन पोज भन्ने ट्याब आयो हैन। मोसन पोजमा आइसकेपछि यसको यहाँ एडिट पोज। अब तपाईले यहाँबाट यहाँ कन्टेन्ट ट्याबबाट पोजहरु मन परेन आफ्नै पोज बनाउन मन पर्यो हैन आफ्नै पोज बनाएर गर्न मन पर्यो कस्तो पोजमा यसलाई राखेर हेर्ने हो हैन आफ्नै पोज बनाउन मन पर्यो भने यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ। यसलाई क्लिक गरे रोटेटिङ टुल लिन्छु। यसमा पनि सर्टकट त्यही हो WER है। यसरी बोनलाई हामीले एडजस्ट गर्न सकिन्छ। यसको पोज हेर्न सकियो हैन। कन्ट्रोल Z ले यसको पनि अन्डु हुन्छ। अर्को एडिट फेसियल। अब फेसियल एक्सप्रेसनहरु चेन्ज गर्नु पर्यो भने हैन। अब यहाँ मसलमा गइसकेपछि यहाँ मसलमा यिनी अप्सन आए। यसलाई क्लिक गरेपछि यहाँ यसलाई क्लिक गरेर यहाँ ड्र्याग गर्नुस्। सरी यसलाई ड्र्याग गर्नुस् हैन। त्यहाँ यसको नोजमा केही इफेक्ट परेको छ देख्नु भएको छ। राम्रोसँग हेर्नुस् त परिरहेछ। यसरी फेसियल एक्सप्रेसन हेर्न सकिन्छ र यहाँ डाइरेक्ट एक्सप्रेसन भन्ने ट्याब दिएको छ हैन साइडमा। यसमा डाइरेक्ट तपाईले हेर्न सक्नुहुन्छ है। यहाँबाट ह्याप्पी हैन ह्याप्पी कन्ट्रोल Z। त्यसपछि यहाँ ह्याप्पी भन्दा अरु पनि एक्सप्रेसन छन्। स्याड छ एङ्ग्री छ धेरै छन् फियर छ सरप्राइज छ अदर एक्सप्रेसन पनि छन् है। अदर एक्सप्रेसन यो हैन धेरै एक्सप्रेसन दिन सकिन्छ। अनि यहाँ सेट टी पोज जस्तै यो टी पोज छैन अहिले झुकेर तपाईको यो टी पोज अर्कै पोजमा गइहाल्छ है। कन्टेन्टबाट गर्नुभयो भने टी पोज बनाउन सक्नुहुन्छ र कन्टेन्टबाट तपाईले यहाँ टी पोजमा क्लिक गर्नुभयो भने एनिमेसनमा टी पोजमा क्लिक गर्नुभयो भने कहिलेकाहीँ टी पोज स्ट्रेट आउँदैन है। हो त्यो टी पोजलाई सेट गर्नको लागि यहाँबाट टी पोज सेट टी पोज भन्ने अप्सन छ है। त्यो बोन्डलाई सिलेक्ट गर्दै हामीले टी पोज बनाइन्छ। अब यो ट्याबको बारेमा मैले पछिको कुरा गर्छु। यो लास्टको त हाम्रो कलरिङकै ट्याब भयो हैन पुरै कलरिङको हो। यहाँबाट यो बेस कलर यो हाम्रो यहाँ माथि टङमा सिलेक्ट छ यहाँ बेस टङमा त्यसैले यहाँ टङको कलर देखाइरहेछ। अरु धेरै कलर चेन्ज गर्न सकिन्छ। यो बक्सरको कलर हैन बक्सर मतलब हाम्रो यो अन्डरवेयर है। त्यसपछि यहाँबाट पनि धेरै चीज चेन्ज गर्न सकिन्छ। स्किन हैन स्किन ट्याबमा धेरै यसलाई सिलेक्ट गरेर स्किन मेकअपमा अघि मेकअप हालेपछि हामीले मेकअपको यहाँ सेटिङ गर्न सकिन्छ है। अनि यहाँ तल अरु पनि छ यसरी यहाँ आउटफिट यसको कपडाको आउटफिटहरु हैन यसरी चेन्ज गर्न सकिन्छ। अहिले यसको बारेमा पछि मैले कुरा गर्दै जान्छु। अब डाइरेक्टली हामी जाम यो मर्फ्स भन्ने मर्फको बारेमा है। हामीले यसलाई चेन्ज गर्ने भनेको खास यसैबाट हो है। यो मर्फ ट्याब है यसमा सुरुमा तपाईले देख्नुहुन्छ यसलाई अलिकति ठुलो बनाउनु छ यसरी मिल्दैन है। यहाँ हेर्नुस् सुरुमा यता देख्नुहुन्छ करेन्ट युजमा देख्नुहुन्छ हामीले भर्खर युज गरेका मर्फहरु है। अनि यहाँ एक्टरमा जानुभयो भने फेभरेटमा हेर्नुस् फेभरेटमा कसरी आउँछ भन्दा फेभरेटमा जाँदाखेरि केही देखिएको छैन है। यहाँ एक्टरमा गएर तपाईले यहाँ साइडमा अलिकति यता लिएर जान्छु अलिकति यता लिएर जान्छु। यहाँ यो लभको साइन देख्नुभयो हार्टको यसमा क्लिक गर्नुभयो भने फेभरेट ट्याबमा गएर बस्छ है।
अब यहाँ एक्टर छ, एक्टरमा गइसकेपछि यहाँ धेरै चिज छ है यस्तो हैन। टपकोमा जान्छु, सुरुको नाम हेड स्केल छ हैन। अब हेड स्केललाई हामीले यसलाई यहाँ स्लाइडर, हामीले यसलाई चेन्ज गर्ने भनेको स्लाइडरबाट हो है। हेड स्केललाई यसरी सानो ठुलो है। अनि यो हेड, अब यो तपाईले चेन्ज गर्नुभयो हैन। अब यो पहिला जस्तो थियो त्यस्तै राख्न चाहनुहुन्छ भने यो नाम देख्नुभयो हेड स्केल, यसलाई डबल क्लिक गर्नुस्, अटोमेटिक आउँछ है। त्यसपछि हेड विथ, हेडको कतिको विथ चाहिन्छ है त्यो हेर्न सक्नुभयो। डबल क्लिक गर्छु, अटोमेटिक रिसेट हुन्छ। हेर्नु यहाँ डबल क्लिक गर्दाखेरि यो अटोमेटिक 100 मा गयो हैन। फेरि एकपल्ट डबल क्लिक गर्नुस्, रिसेट यता गयो हैन। तपाईको यो स्लाइडरमा यहाँ डटमा हेर्नुस्, त्यो डटमा व्हाइट देखिएको छ हैन। व्हाइट भनेको तपाईले चलाइसक्नु भएको छ है। फेरि एकपल्ट डबल क्लिक गर्नुस्, यो ब्ल्याक आयो भनेपछि रिसेट भयो है। यसलाई तलबाट, यहाँ तलबाट सबैलाई रिसेट गर्न सक्नुहुन्छ। यहाँ तल देख्नुभयो, रिसेटमा जानुभयो भने सबै रिसेट हुन्छ है। कस्तो भयो? अघि हामीले जुन क्यारेक्टर यहाँ थियो त्यो क्यारेक्टरलाई बनाउँदाखेरि धेरै मर्कर युज थियो है। यसलाई हामीले रिसेट गरियो, त्यसैले यस्तो बन्यो, कन्ट्रोल जेड है त। यसलाई यो बडी बिल्डर जस्तो छ, यसलाई चेन्ज गर्न सकिन्छ है। अब यहाँ तल धेरै स्लाइडर छन् है, यिनी सबै स्लाइडर हेर्न सक्नुहुन्छ। अब यो केटीको गर्लको स्लाइडरहरू पनि छन् है। गर्ल हेड स्केल यो हेर्नुहोस्, यो चेन्ज, यो के अरे अटोमेटिक यो चलाएको रहेछ, त्यसैले हेर्नु यसलाई मैले घटाइदिन्छु, रिसेट भयो हैन। अब यो बढाएको हुनाले यो यस्तो देखिएको है हेड। अब यहाँ बडीमा जान्छु, बडीमा यहाँ CC3+ नेचुरल फिमेल भन्ने छ है। यसलाई बढायो भने यो फिमेलको तरिकाले बन्छ है, फिमेल बन्छ है। यसलाई बढायो भएर मेललाई फिमेल बन्छ। अब यहाँ अर्को छ, यसलाई बढाउनु भयो भने अर्कै तरिकाको फिमेल बन्छ है त। अनि यहाँबाट जोडी बडी भन्ने छ, यसलाई पनि यो अर्कै तरिकाको फिमेल भयो हैन, फिमेलकै हो यो। तल जान्छु, यहाँ CC3+ बोय भन्ने छ हैन, बडी। यसलाई यो बढिसकेको छ, त्यसैले यस्तो भएको है। यसलाई घटाउन सक्नुहुन्छ, यसको बडीहरू सबै अलिकति घट्छ है त। यसरी घटाउन सकिन्छ। तल हेर्नुस्, अरू पनि छ यहाँ। यिनी सबैले सबै स्लाइडर बढाएर हेर्नुस्, कुन स्लाइडरले तपाईलाई चाहने क्यारेक्टर बन्छ त्यही स्लाइडर युज गर्नुस् हैन। यो बडी बिल्डर भयो अझै हैन। अब यो हेर्नुस्, यसलाई मैले घटाइदिन्छु। अब यहाँ हेर्नुस्, यो स्ल्याकर भन्ने छ है। अब यसलाई बढाउनु भयो भने झन् खतरा मान्छे भन्छ यो। यसलाई मैले बढाइदिन्छु हैन, खतरा बन्यो हैन। यसको खुट्टा हेर्नुस्, खतरनाक छ हैन। यसलाई रिसेट गरिदियो पहिला जस्तै। अब यो बडी फ्याट भन्ने छ, बडी फ्याट, यसलाई फ्याट बनाउन सक्नुहुन्छ है, यसरी बढाए पर है त। अब तपाईलाई कस्तो चाहिन्छ त्यही तरिकाको अब सर्च गर्न सक्नुहुन्छ है। जस्तै यहाँ सर्च ट्याब छ, यसमा तपाईले फ्याट सर्च गर्नुभयो भने फ्याटको जति पनि, फ्याट बनाउने जति पनि मोडिफायर छ त्यो सबै यहाँ देखाउँछ है। यसरी फ्याटको लागि यो भयो हैन। तलको फ्याट बढाउनु भयो भने यसको स्टमक बढ्छ यसरी है। यसरी फ्याट बनाउन सक्नुहुन्छ है। रिसेट भयो, रिसेट। यसलाई 0 राख्छु, यसलाई पनि 0 राख्छु है त। अब यहाँ माथिको यो नकाटेसम्म अरू देखिन्न है। जस्तै अब यहाँ हेर्नुहोस् के भन्दाखेरि यहाँ तल जस्तै तपाईले यो स्लाइडर चलाउनु भयो है। जस्तै मैले फ्याटकै देखाइदिन्छु, सजिलो हुन्छ फ्याटको देखाउँदा। फ्याटलाई मैले यसरी बढाउँछु। अब यो क्यारेक्टरलाई तपाईले अझै धेरै बढाउन चाहनुहुन्छ है, अझै धेरै मोटो बनाउन चाहनुहुन्छ। अब यो त धेरै फुल भइसक्यो हैन, योभन्दा बढी गर्न मिल्दैन अब हैन।
अब तल यहाँ रिसेटको साइडमा ब्याक भन्ने अप्सन छ है। ब्याकमा क्लिक गर्नुभयो भने फेरि यसैमा रिसेट हुन्छ। फेरि बढाउन सक्नुहुन्छ यसले फ्याट यहाँ बढाएर हैन अझै फ्याट बन्छ हैन। त्यसरी हामीले यस्तो गर्न सकिन्छ। कन्ट्रोल जेड फेरि एकपटक जेड है त 0 यसले पनि 0 छ है त। यो क्यारेक्टर डिफल्ट दिएको हो है। डिफल्ट क्यारेक्टर त हामीले न्यू सिन गरेपछि देखिहाल्छौँ कस्तो छ। डिफल्टमा त हाम्रो फिमेल क्यारेक्टर देखाउँछ एउटा। सबै क्यारेक्टरलाई यस्तै गरेर तपाईले मोडिफायरको युजले क्यारेक्टर बनाउन सक्नुहुन्छ आफ्नै तरिकाको हैन। यो क्यारेक्टर छ यसलाई पनि हामीले टिपोज दिन्छौँ। अब हेर्नुस् अब यहाँबाट मात्रै हामीले चलाउन सक्दैनौँ है। जस्तै यहाँ मोडिफायरबाट हामीले बनाइयो नि त्यहाँबाट मात्रै बनाउनु पर्छ भन्ने छैन है। बनाउनको लागि यहाँ माथि यहाँ तपाईको यो टगल गेजमा भन्ने छ यसलाई अन गर्नुभयो भने यहाँ तल यसको माउस राख्नुस् बडीमा यस्तो येल्लो कलरको हुन्छ हैन। अब यसलाई अफ गर्छु अब आयो छैन हैन। अब यसलाई अन गर्नुको मतलब यसलाई अन गरेर हेर्छु एकपटक। जस्तै यहाँ मैले माउस राख्दा येल्लो आयो हैन। यसमा मैले क्लिक गरेर ड्र्याग गर्छु अब है माथि तल यसरी नि चेन्ज गर्न सक्नुहुन्छ है तपाईले है त। यसरी हैन कन्ट्रोल जेड। अब यसको स्टमक बढाउनु छ यहाँबाट बढाउन सक्नुभयो हैन। घटाउनु छ हैन कस्तो बनाउने हो त आफ्नै मर्जी हैन तपाईको क्यारेक्टरमा डिपेन्ड पर्छ त्यो। अब यो लेगको साइडमा यो अलिकति कम चाहियो भने यसरी घटाउन सक्नुहुन्छ हैन। तलको यो पार्ट अलिकति कम चाहियो भने पछाडिबाट हेर्नुस् यसरी अलिकति कम गर्नुस् हैन। अब तपाईको क्यारेक्टरको अनुसार बनाउनुस् है। यसमा पनि धेरै सर्टकट छन् मायामा जस्तै। अब यसलाई हामीले बेबी बनाउनु पर्यो हैन। बेबी क्यारेक्टर बनाउनु पर्यो। अब यहाँ एक्टरमा आएर यहाँ सर्च गर्नुस् बेबी हैन। अब एउटा मोडिफायर आयो हैन यसलाई मैले यसरी बढाउँछु बेबी क्यारेक्टर बन्छ। फुल बनाउँछु फुल टु फुल बेबी बन्छ है। बेबी क्यारेक्टर पनि बनाउन सक्नुहुन्छ यसरी हैन। यसरी यहाँ सेन्टरमा राख्नुभयो भने यो नर्मल क्यारेक्टर बन्छ मतलब टिनेजरको साइजको हैन। यसरी साइज चेन्ज गर्न सक्नुहुन्छ बेबी हैन। फेसलाई पनि हामीले सेम तरिकाले चेन्ज गर्न सकिन्छ। फेसमा पनि यहाँ माउस राखे पर यस्तो आउँछ। फेसको हेड साइज हेडको साइज हामीले यहाँबाट गरिन्छ यसरी है त। सबै चीज हामीले यहाँबाट चेन्ज गरिन्छ है। अब मैले यहाँबाट एउटा मेल क्यारेक्टर लिन्छु एप्लाई धेरै चीज छन् यसमा जो सिक्न पर्ने धेरै छन् तर यो सफ्टवेयर त तपाईले छिटै सिक्नुहुन्छ। यसको ब्रालाई मैले डिलिट पहिले यसले मोडिफायरलाई यहाँ हटाउँछु यसलाई ब्रा डिलिट गरिदिए अन्डरवेयर पनि यहाँ डिलिट गरिदिन्छु र यहाँबाट एउटा अन्डरवेयर अर्को हालिदिन्छु। अरु पनि अन्डरवेयर छन् यहाँ धेरै जुन पनि चुज गर्न सक्नुहुन्छ धेरै चीज छन् है। जस्तै मैले यो राखिदिन्छु है त। अब यसलाई अरु क्लोथ हालेर हेर्छु सर्टमा जान्छु सर्टमा कस्तो कस्तो सर्ट छन्। यो जस्तै ज्याकेट जस्तो भयो हैन
हेभी रेड कलरको सर्ट राखिदिन्छु अटोमेटिक फिट भएर आउँछ है जुन क्यारेक्टरलाई पनि तर बेबी क्यारेक्टरलाई अलिकति गाह्रो हुन्छ यो हैन यस्तो सर्ट हैन यसरी आयो अब यहाँ तर अरू पनि हेर्न सक्नुहुन्छ ट्याङ्क टप हैन अब प्यान्टमा जान्छु प्यान्टमा धेरै छन् यो प्यान्ट ब्ल्याक कलरको प्यान्ट हालिदिन्छु अब तपाईले यसलाई ड्र्याग गरेर बाहिरै राख्नुभयो भने यसैमा हुन्छ है किनकि यसमा एउटा मात्र क्यारेक्टर छ हैन यसरी ड्र्याग गरेर मैले यसरी एलो नआउने बेरसम्म यसरी राख्न पर्दैन है यसरी बाहिरै राख्नु भयो भने पनि यसैमाथि आउँछ है अटोमेटिक अर्को प्यान्ट हट्छ र यो आउँछ है त यही राखिदिन्छु है त अब सुजको लागि पनि सुज छन् हैन यसको यहाँ कोट छ फुल बडी यो फिमेलको लागि हुन्छ है फुल बडी सुज यहाँ धेरै छन् यहाँबाट एउटा सुज चुज गरेर राखिदिनुस् हैन यसरी सुज राखिदिए अदरमा पनि छन् यो पङ्क बेल्ट हेभी बेल्ट राखिदिनुस् बेल्ट पनि अटोमेटिक त्यहाँ गएर बस्छ है त ग्लोभ्स हाल्न सक्नुहुन्छ ज्याकेट छ अब यहाँबाट क्यारेक्टर तपाईले हाइभ वाइफ यसमा गइसकेपछि यो क्यारेक्टर ल्याउन सक्नुहुन्छ बेबी क्यारेक्टर यसरी ड्र्याग गरेर एप्लाई कपडा पनि यसैले आयो अटोमेटिक हेर्नुस् बेबी क्यारेक्टर अलिकति गाह्रो हुन्छ भने चाहिँ हैन अलिकति राम्रोसँग फिट भएको छैन यसलाई डिलिट गर्दा हुन्छ कपडा त हामीले मार्बल्समा बनाइन्छ जुत्ता चाहिँ अलिकति फिटिङ आए जस्तो छ हैन जुत्तामा मायामै बनाइन्छ जुत्ता बेबी क्यारेक्टर भयो अब यसको स्किन कलर हेर्न सक्नुहुन्छ यहाँबाट कलरिङ ट्याबमा गएर बडीमा हेड बडी आर्म लेग यति हैन हेडदेखि ड्र्याग गरेर लेगसम्म लिएर जान्छु है त्यसपछि तल गएर यहाँ एउटालाई मात्रै बडीलाई मात्रै सिलेक्ट गर्छु तल टेक्सचरमा जान्छु एकपटक कलरिङ ट्याब एडभान्स्ड यहाँबाट पनि यिनी स्लाइडर छन् यसबाट पनि चलाउन सक्नुहुन्छ सबै कलरिङ बम्प म्यापहरू हालेको छ नर्मल म्याप हैन स्किन कलर सेम रियल जस्तो देखिन्छ हैन यसलाई अरु पोज हालेर हेर्न सक्नुहुन्छ यहाँबाट मेलमा जानुस् जुन पनि पोज हाल्न सक्नुहुन्छ है जुन क्यारेक्टरलाई पनि हाल्दा हुन्छ फेसियल एक्सप्रेसन हेर्न सक्नुहुन्छ तपाईले हैन लास्टमा यसलाई मैले मोसन प्लसमा गएर टिपोजै राखिदिन्छु अब यसको यहाँ कहाँ छ भन्दा फेसियल एक्सप्रेसन यहाँ सरी यता छ हैन फेसियल एक्सप्रेसन अब यहाँबाट यसलाई पनि अरु फेसियल एक्सप्रेसन हैन बेबी भएको कारणले यसको तीत छैन यहाँ अब यो फेसियल एक्सप्रेसनको तल स्लाइडर दिएको छ हैन स्लाइडरलाई घटाउनु भयो भने यसको एक्सप्रेसन अलिकति कम हुन्छ हैन धेरै कम हैन सेम एक्सप्रेसन हो जुन एक्सप्रेसन तपाईले सिलेक्ट गर्नुभएको छ त्यही एक्सप्रेसनलाई अलिकति कम हैन
अलिकति कम ह्याप्पी हैन त्यसरी गराउन सक्नुहुन्छ है। ओके सर यहाँ मोडिफाई छ, मोडिफाईबाट यहाँ स्लाइडर छन्, यो आइब्रोको स्लाइडर है। हजुर यो आइब्रोको स्लाइडरबाट यहाँ धेरै छन् है तल पनि। अब यसबाट यसलाई बढाउनुहोस्, आइब्रो लेफ्ट साइडको आइब्रो चलिरहेछ हैन। यसलाई डबल क्लिक गर्नुभयो भने रिसेट हुन्छ। हजुर यहाँ अरू पनि छन्, कुनै कुनै अटोमेटिक चलेको छ। अब यहाँ आईको स्लाइडर छ, आँखाको आई ब्लिङ्कलाई बढाउँछु हैन। यसलाई रिसेट गर्न सक्नुहुन्छ, डबल क्लिक। त्यसपछि यहाँ नोजको स्लाइडर छ, नोज माथि तल हैन, नोजको एक्सप्रेसन भयो यो सबै। माउथको स्लाइडर एक्सप्रेसन हेर्न सक्नुहुन्छ माउथबाट, यहाँबाट एक्सप्रेसनमा गएर सरी यहाँ फियर अदर्स सर्प यहाँबाट यसमा गएपछि कस्टममा गइसकेपछि अटो आफ्नै स्लाइडरहरू बनाउन सकिन्छ। मसल्स अब यहाँबाट हेर्नुहोस्, यहाँबाट धेरै चिज गर्न सकिन्छ है। अब हेर्नुहोस् यसको यो नोज सिलेक्ट छ हैन अहिले, नोजको यो पार्ट। अब यसलाई मैले सिलेक्ट गरेँ र यसलाई ड्र्याग गर्छु भने यसको नोजहरू चल्छ हैन। अब यहाँ हेर्नुहोस् माथि हेड ओरिएन्टेसन हैन, यसलाई अन गर्छु अनि यसलाई तल हेड टिल्टिङ हैन। अब यहाँ यसलाई ड्र्याग गर्छु बल्ल, अब हेड साइड यो ड्र्याग हुन्छ हैन। यसरी त्यसलाई सेलेक्ट गरेर हामीले ड्र्याग गर्ने मात्रै हो है। अब यहाँबाट सबै सेलेक्ट छ हैन, यसलाई सबैलाई डिसेलेक्ट गर्नलाई यसमा क्लिक गर्नुहोस्, अटोमेटिक सबै डिसेलेक्ट हुन्छ। यसलाई र यसलाई अन गरेँ र अब मैले यो चिनको हेर्छु है त, चिनलाई ड्र्याग गर्छु, चिन माउथ गर्छ हैन, कन्ट्रोल जेड। अब फेसियल एक्सप्रेसनबाट इन दुईटालाई हटाइदिन्छु र अब यसलाई मात्र ट्राई गर्छु है हैन। यसरी फेसियल एक्सप्रेसन हेर्न सक्नुहुन्छ है। इयरको पनि गर्न सकिन्न, इयरको गर्न सकिन्न है। यहाँ जुनमा यो डट देख्नु भएको छ त्यो मात्रै गर्न सकिन्छ है। आई हैन, दुईटै सबैलाई हेर्नु, एक पालीमा सबैलाई सेलेक्ट गर्न सक्नुहुन्छ है। यसलाई यति दुईटा सेलेक्ट गरेँ, अब यसलाई ड्र्याग गर्छु, दुईटै आँखाको ओरिएन्टेसन हेर्न सक्नुहुन्छ है। त्यसपछि यसलाई कन्ट्रोल जेड गर्छु, फेरि जान्छ, यसलाई क्लिक गरेँ। अब यसलाई डिसेलेक्ट गर्नलाई फेरि एकपल्ट क्लिक गर्नुहोस्, फेरि एकपल्ट क्लिक गर्नुहोस्, जान्छ है। अब दुईटा आइब्रोलाई सेलेक्ट गर्छु, सरी आइल्यासेसलाई, अब आई ब्लिङ्क भयो हैन। अब माउथ यो यसको मात्रै सेलेक्ट गर्छु, यसलाई अफ अनि माउथ गर्छु हैन। डराउनु ए बा यसलाई मैले रिसेट गरेर टिपोजमा गएर अब यसलाई न्यू सिन गर्छु र अब तपाईले आफ्नो दिमागमा एउटा क्यारेक्टर सोचेर आफ्नो लागि एउटा क्यारेक्टर बनाउनुस् है। अब क्यारेक्टर बनाइसकेपछि तपाईले यसलाई सेभ गर्ने कसरी हैन, दुईटा चिज छन् है। एउटा तपाईले छुट्टै सेभ गरेर पछि तपाईले ड्र्याग गरेर आइक्लोनमा ल्याउन सक्नुहुन्छ एनिमेसनको लागि हैन। एउटा तपाईले डाइरेक्ट आइक्लोनमा ल्याउन सक्नुहुन्छ है। अब यो कस्टम ट्याब किनको लागि हो, किन लाग्यो थाहा छ? यो कस्टम ट्याब जस्तै यो क्लोथमा आयो हैन हामी। अब यहाँ कस्टममा गएर हैन, कस्टममा आयो, कस्टममा गइसकेपछि अन्डरवेयरमा जान्छु म है। अन्डरवेयरमा गएर यो अन्डरवेयरलाई डबल क्लिक गर्छु। अब यसलाई यहाँ प्लस भन्ने अप्सन बल्ल आयो हैन, पहिला बाहिर क्लिक गर्दा थिएन हैन। यसलाई डबल क्लिक गर्छु र अब यहाँ प्लसमा क्लिक गरेपछि तपाईले जस्तै मार्भलसबाट क्लोथ बनाउनु भयो हैन,
क्लोथ बनाएपछि त्यसलाई पछि पनि युज गर्नको लागि यहाँबाट युज गर्न सक्नुहुन्छ है। अन्डरवेयरमा गएर सेभ गर्नुभयो भने प्लसमा गएर सेभ गर्छु र यहाँ हुन्छ है। अब यसलाई पछि तपाईँले डिलिट गर्न सक्नुहुन्छ र यसलाई कपी गरेर छुट्टै तपाईँको बाहिर बी ड्राइभमा लगेर पेस्ट गर्न सक्नुहुन्छ है छुट्टै। पछि तपाईँले युज गर्न सक्नुभयो होइन। अब यो लोड हुन्छ, अलिकति बेर लाग्छ। आइसक्यो होइन अन्डरवेयर। अब यसको नाम लेख्नु छ एउटा होइन, जे भए पनि त्यसपछि छोडिदिनुहोस्। अब होइन तपाईँले यसलाई सेलेक्ट गरेर यसलाई पहिले यहाँ अर्को अन्डरवेयरलाई सेलेक्ट गर्नुहोस् होइन। अब यसलाई सेलेक्ट गरेर यहाँ कस्टममा गएर यसलाई सेलेक्ट गरेर प्लसमा जानुभयो भने यो हट्छ है। यो हट्न नि सक्छ, नहट्न नि पायो, किनकि यो र यो सेम हो होइन। त्यही भएर अलिकति नमाग्नु नि पायो होइन। कहिलेकाहीँ माग्छ है। कहिलेकाहीँ झुक्केर तपाईँले यसलाई सेलेक्ट गरेर यहाँ प्लसमा क्लिक गर्नुभयो भने कहिलेकाहीँ त्यहाँ तपाईँको पहिले भएको क्लोथ डिलिट हुनसक्छ है। त्यही भएर यसरी यहाँ बाहिर क्लिक गर्नुहोस्, यहाँ बाहिर, त्यसपछि बल्ल प्लस गर्नु है। अब यहाँ दुईटालाई मैले डिलिट गरिदिन्छु यस है त। अब यो क्यारेक्टरलाई हामीले आइक्लनमा लैजाने कसरी होइन। जस्तै अब मसित यहाँ टेम्प्लेटमा जानुहोस्, बल्ल तपाईँको अरू देखिन्छ है। जस्तै मसित यहाँ क्यारेक्टरमा गएर एउटा मेल क्यारेक्टर छ होइन, यो क्यारेक्टर छ है। यो क्यारेक्टरलाई लोड हुन दिनुहोस्। ब्रालाई डिलिट, अन्डरवेयरलाई डिलिट र यहाँबाट मैले अर्को अन्डरवेयर राखिदिन्छु यसलाई। जस्तै मसित यो क्यारेक्टर छ होइन, मैले बनाएको आफै होइन, सपोज होइन। अब यसलाई मैले छुट्टै अब मेरो लागि एनिमेसनको लागि यसलाई राख्न चाहन्छु होइन। त्यसको लागि के गर्ने, फाइलमा जानुहोस्, फाइलमा जानुहोस्, एक्सपोर्टमा जानुहोस्। आई अवतार भनेको हामीले छुट्टै सेभ गर्नको लागि हो है। सेन्ड क्यारेक्टर टु आइक्लोन होइन, डाइरेक्ट छ है। सेन्ड क्यारेक्टर टु आइक्लोन भने पर डाइरेक्ट हामीले क्यारेक्टरलाई आइक्लोनमा ल्याउन सकिन्छ है। अटोमेटिक यहाँ लोड हुन्छ, त्यसपछि आइक्लोन अटोमेटिक खुल्छ है। अब यसलाई ओबिजे फर्मेटमा एक्सपोर्ट गर्न सक्नुहुन्छ। न्युड क्यारेक्टर विथ सेम पोज होइन, भर्खरै जे पोज छ त्यही पोजमा होइन। ओबिजेमा न्युड क्यारेक्टर मतलब कपडा बिनाको होइन। न्युड क्यारेक्टर इन ब्लाइन्ड पोज विथ फेसियल होइन, त्यस्तो। अपलोड टु स्केच फाइल भन्नाले अस्ति हामीले तपाईँलाई डाउनलोडिङको लागि एउटा वेबसाइट देखाएको थियौँ हो, त्यो वेबसाइटमा यो क्यारेक्टरलाई अपलोड गर्न चाहनुहुन्छ, मतलब त्यो त्यहाँ डाउनलोडिङमा राख्न चाहनुहुन्छ भने अपलोड टु स्केच फाइल छ। एफबीएक्स क्लोथ एक्सपोर्टको लागि एफबीएक्स फर्मेटमा क्लोथसँगै क्यारेक्टर ल्याउन चाहनुहुन्छ होइन। र एफबीएक्समा गर्नुभयो भने यही पोजमा टी पोजमा, जस्तै टी पोजमा लिएर जानुभयो भने टी पोजमा नजान पनि सक्छ है। त्यही भएर ओबिजेमा गर्छौँ हामीले। त्यसपछि जस्तै आई अवतारमा गरे है, आई अवतारमा गर्नुभयो भने पछि हामीले आइक्लोन 3D एक्सचेन्ज र यो क्यारेक्टर क्रिएटर तिनटैमा हामीले ड्र्याग गरेर लिएर आउन सकिन्छ। आई अवतारमा गर्छु। त्यसपछि यहाँ आउँछ के भन्छ, हाम्रो यहाँ अप्सन बक्स आउँछ, म्याक्स टेक्सचर साइज। यसलाई डिसेलेक्ट गर्नुभयो भने त्यो हट्छ। टेक्सचरको साइज हेर्ने है, यहाँबाट टेक्सचर पनि जान्छ है यसित हामीले। अब टेक्सचर लैजान चाहनुहुन्छ भने पर्दैन है। टेक्सचर क्वालिटी कस्टम गर्न सक्नुहुन्छ। रियल टाइम त्यो कस्टम गरेको हुनाले यहाँ तल अप्सन आएको है, यहाँबाट लो मिडियम गर्नुभएको भए अटोमेटिक यहाँ सेट हुन्थ्यो है। कस्टम गरेको हुनाले आफै यहाँ सेट गर्न पाइन्छ है हामीले। त्यसपछि यहाँबाट अरू रियल टाइम क्वालिटी डिफल्टमा राख्नुभयो भने अटोमेटिक डिफल्टै आउँछ होइन। यहाँ इन्स्टल ओडी रिमाइन्डर इनिसन होइन, यिनी अप्सन यो अथवा क्वालिटी त हो होइन, कुन चुज गर्ने त्यही चुज गर्नु होला।
तर डाइरेक्ट मैले यसलाई रिसेट गर्न मिल्दैन यहाँबाट। अब छोडिदिनुहोस्, केही भएन। र एक्सपोर्ट गर्छु। हजुर जस्तै मैले अब बी ड्राइभमा, अब तपाईँले सबै सफ्टवेयरको छुट्टै प्रोजेक्ट भनेर फोल्डर बनाउनुपर्छ है। जस्तै अब बी ड्राइभमा मैले क्यारेक्टर प्रोजेक्ट इमेज भनेर यो राख्नुपर्छ। मैले नयाँ फोल्डर बनाउँछु चिन्हको लागि है। है त क्यारेक्टर क्रिएटर प्रोजेक्ट है त। सबै क्यारेक्टर क्रिएटरमा जे बनाउनु छ सबै यसमा सेभ गर्नु होला है। यसमा मैले मेल क्यारेक्टर भनेर सेभ गर्छु है त। अब लोड हुन्छ। अब यहाँ तपाईँको बी ड्राइभमा पनि हेरौँ आयो कि आएन भनेर चेक गर्नुपर्छ। हाम्रो यहाँ क्यारेक्टर क्रिएटर प्रोजेक्ट सुरुमा छ। यहाँ लोड हुँदैछ, त्यसैले आएको छैन अझै। अब यसलाई हामीले जहाँ पनि क्यारेक्टर क्रिएटर आइक्लोन अनि त्यसपछि 3D एक्सन जुनमा पनि ड्र्याग गरेर लिएर जान सकिन्छ है। अब यो यस्तो आयो, यस्तो फाइल आयो हैन। कुन फाइलमा आयो? आइक्लोन अवतार फाइल हैन। अब यसको कुन क्यारेक्टर हो भनेर हामीले चिन्नको लागि कसरी हेर्ने? राइट क्लिक, भ्यूमा गएर यसलाई लार्ज आइकन गर्छु अथवा एक्स्ट्रा लार्ज गर्छु। अब कुन क्यारेक्टर हो यसरी हेर्न सक्नुहुन्छ है। त्यही क्यारेक्टरलाई यहाँ मैले पहिला क्यारेक्टर क्रिएटरमा न्यू प्रोजेक्ट गर्छु। सरी, न्यू प्रोजेक्ट नो। यसलाई सेभ गरेर राख्न सक्नुहुन्छ। कन्ट्रोल एस गरेर सेभ गर्न सक्नुहुन्छ। सेभ गरेको फाइल पनि आइक्लोनमा जान्छ है। यसमा पनि आउँछ। है त। यसलाई अब मैले यहाँ हेर्नुहोस्, अब यसलाई मैले सानो बनाउँछु र यसलाई ड्र्याग गरेर मैले यहाँ लिएर आयो भने अप्सन माग्छ रिप्लेस अल गर्ने हो कि रिप्लेस अवतार ओन्ली। जस्तै अब तपाईसित क्यारेक्टरको कपडा छ हैन। जस्तै यो जुन क्यारेक्टर, जस्तै यो क्यारेक्टरसित तपाईको जस्तै यो क्यारेक्टरमा कपडा छ, त्यो कपडा तपाईले यो यहाँ तपाईले क्यारेक्टर क्रिएटरमा बनाइरहेको क्यारेक्टरलाई लगाइदिन चाहनुहुन्छ भने यहाँ तपाईले रिप्लेस कस्टम ओन्ली, मतलब कस्ट्युम ओन्ली है। त्यसको कपडा मात्र रिप्लेस हुन्छ है। रिप्लेस अल गर्नुभयो भने पुरै क्यारेक्टरै रिप्लेस हुन्छ है, आउँछ है। रिप्लेस अवतार ओन्ली भने पर यसको कपडा यही रहन्छ, यो कपडा यही रहन्छ र क्यारेक्टर मात्रै आउँछ है। अहिले रिप्लेस अल गर्छु र ओके है त। त्यसपछि हाम्रो क्यारेक्टर लोड हुन्छ। सबभन्दा धेरै बेर लोड हुन यसैमा लाग्छ है, यसमा अनि आइक्लोनमा। आयो हैन? आएन? अब त्यो फाइल त मैले टेस्टको लागि मात्र राखेको। यस्तै राख्न सक्नुभयो, डिलिट गर्न पनि पाउनुभयो। यो क्यारेक्टर तपाईले जहाँ पनि युज गर्न सक्नुहुन्छ है। धेरै चिज छन् यसमा सिक्नलाई है। यसमा न्यू प्रोजेक्ट गर्छु। अब तपाईले आफ्नो क्यारेक्टर दिमागमा सोच्नुहोस् र एउटा आफ्नै तरिकाको एउटा क्यारेक्टर बनाउनुहोस्। यही मोडिफायरहरूको युज गरेर तपाईले आफ्नो क्यारेक्टर एनिमेसनको लागि एउटा क्यारेक्टर चुज गरेर तपाईले इन्टरनेटबाट रेफरेन्स इमेज लिएर आएर त्यही इमेजको अनुसार पनि हेर्दै बनाउँदै गर्न सक्नुहुन्छ है। ल, एलटी लेफ्ट क्लिकले पेन, राइट क्लिकले घुमाउने। अब त्यसरी सर्टकट आउनु भने माथि पनि छ है अप्सन। अब त्यसको क्यारेक्टरको तपाईले यहाँ देख्नुभयो, त्यहाँ टिथ हेयर भन्ने अप्सन देख्नुभयो। तल तल हेर्नुहोस् त, हेयरमा जानुहोस्। यहाँ धेरै हेयर छन् हैन। यो हेयर चेन्ज गर्न सक्नुहुन्छ तिनी क्यारेक्टरलाई है त। टिथ पनि चेन्ज गर्न सक्नुहुन्छ। आई कलर हेर्नुहोस् त, आईमा हेर्नुहोस् त धेरै कलर छन् अरू।
आईको हैन अब त्यसको अप्सन माथिको टपको बक्समा जानुस् आईको डबल क्लिक यहाँ पनि छन् आईको कलर हैन ल यसरी आइल्यासेसहरु चेन्ज गर्न सक्नुभयो नेलको कलरिङ चेन्ज गर्न सक्नुभयो हैन है त ल बनाउनुस् यसरी नेल एप्लाई गर्नुस् अब यसको हातमा हेर्नुस् टाइम लाग्छ अब हेर्नुस् नेल पोलिस लगाइसकेको छ हैन कन्ट्रोल जेड गर्नुभयो भने जान्छ है ल आफ्नो क्यारेक्टर सोच्नुस् अनि बनाउनुस् मेल बनाउने हो कि फिमेल बनाउने हो यहाँबाट चुज गर्नुस् त्यसपछि त्यसैलाई मोडिफाई गर्दै जानुस् फिमेलले बनाउने डबल क्लिक गर्दा पनि हुन्छ है एफ प्रेस गर्नुभयो भने फोकसमा हुन्छ सर्टकट माथिबाट पनि हेर्न सकिन्छ साइड भ्यू टप भ्यू हैन यहाँ माथि हेर्नुस् हाई भन्ने छ यो हैन हैन त्यसमा हैन यहाँ होमको छ नि यो त्यसको राइट साइडको सेन्टरमा छ यो अप्सन हैन यसमा यहाँ हेर्नुस् यो अप्सन देख्नुभयो यसमा यहाँ फ्रन्ट छ राइट छ टप भ्यू सर्टकट हेर्नुस् फ्रन्टको एफ छ राइटको एस छ साइड भ्यू हैन टपको जी छ जी सर्टकट लेफ्टको ए छ हैन यसरी सर्टकट पनि युज गर्न सक्नुभयो हैन ल अब यस्तै गरी तपाईले आफ्नो क्यारेक्टरहरु बनाउँदै जम्मा गर्दै राख्नुस् पछि पनि त्यही क्यारेक्टरलाई तपाईले मोडिफाई गर्न सक्नुहुन्छ है ओके सर पहिला एकपटक यति पनि आधी पनि सकेपछि पछि फेरि चेन्ज गर्न चाहनुहुन्छ भने पछि फेरि चेन्ज गर्न सकिन्छ है ओके सर आई कलरहरु धेरै छन् है आई ल्यासेसहरु हेर्नुस् एप्लाई क्यान्सल गर्नुस् नत्र आई ल्यासेसलाई एप्लाई आई ल्यासेस कुन हाल्नु भएको थियो है जुम इन गरेर हेर्नुस् त एप्लाई गर्नुस् कतिको आएछ हेरौँ जुम इन गर्नुस् त आइसक्यो हैन लेफ्ट क्लिकले एलटी लेफ्ट क्लिकले है स्किन त रियल जस्तो छ हैन एकदम पुरै रियल छ तार सुक्यो क्लियर यो त ठिकै छ यसमा के रहेछ स्किन बडीको पार्टहरु मतलब सिक्स प्याकहरु हैन त्यस्तै जस्तो हाल्न सक्नुहुन्छ त्यहाँबाट मेल फिमेल हैन प्रेसर मतलब अवतार मोड प्रेसेट फुल बॉडी ठीक है ओके ओके स्नैप क्लॉथ स्कर्ट्स रहन्छ है स्कर्ट्स रहन्छ हजुर फुल बडीमा जानुस् त त्यहाँ फुल बॉडी ए हजुर अच्छा डबल क्लिक गर्नुस् त जुन भयो माउस राखिरहनुस् एउटा ठुलो स्क्रिनमा देखाउँछ है सानो देख्यो भने माउस रिप्लेस अब त्यहाँ सोध्छ कपडा मात्रै चेन्ज गर्ने हो कि कलर मात्रै चेन्ज गर्ने हो भनेर सोध्छ है डबल क्लिक गरेर अर्कोलाई हैन यो डिजाइन त्यही राख्ने तर मटेरियल ओन्ली गर्नुभयो भने कलर मात्रै चेन्ज हुन्छ है सेम क्लोथमा कलर मात्रै चेन्ज हुन्छ मटेरियल ओन्ली गर्नुभयो भने
रिप्लेस अल गरेपछि फुल क्लोथै चेन्ज हुन्छ। अब भित्रको ब्रालाई डिलिट गर्दा हुन्छ है, डबल क्लिक गरेर यसलाई सर सिनमा जानुहोस्, सिन ट्याबमा लेफ्ट साइडमा कन्टेन्टको तल है, कन्टेन्टको तल होइन नि यहाँ हेर्नुहोस् त, माउस देख्नुभएको छ, हजुर ए हजुर सिन त्यसमा गएर त्यहाँ माथि हेर्नुहोस् ब्रा भन्ने छ, ब्रा हजुर त्यसलाई सेलेक्ट गर्नुहोस्, भित्रको पार्ट देखिएको छ त्यसलाई डिलिट गर्दा हुन्छ होइन। डिलिट फुलवटी सुजमा पनि छ स्यान्डलहरू होइन, तल हेर्नुहोस् स्यान्डलहरू छन्। सुज यहाँको युज गर्दा पनि भयो, सुज तपाईँले आफ्नै बनाउँदा पनि भयो है मायामा। अनि कपडा त हामीले आइक्लोनमै सरी मार्बल्समै बनाइन्छ, मेकअपहरूमा धेरै छ मेकअप। आई थिङ्क यो मेकअप गइसकेपछि तपाईँको यो क्लोथहरू जान्छ कि जस्तो लाग्यो। क्लथ गयो, एकपटक मात्रै गर्दा हुन्छ। मेकअप हालिसकेपछि क्लोथ हुँदैन कि जस्तो लाग्यो होइन। कन्ट्रोल जेड भयो, कन्ट्रोल जेड फेरि एकपटक क्लोथ राखिदिनुहोस्, एउटा चुज गर्नुहोस्, ओके। अब तपाईँको स्टोरीको लागि कस्तो क्यारेक्टर चाहिन्छ त्यही अनुसार तपाईँले बनाउनुहोस् है। रुक्नुहोस् है म आइहाल्छु। किन जान्छ यहाँ सर कलर यसको? फेरि एकपल्ट क्लोथ हालेर हेर्नुहोस् त। के हुन्छ? ट्रेलो भन्ने रिप्लेस गर्नु आयो पहिला मेकअप गरेर बल्ल क्लोथ राख्ने है। फेसहरुको राखेको ठीक छ। ठीक छ।
पहिला तपाईँले सबै मेकअपहरू भ्याउनुहोस्, त्यसपछि बल्ल क्लोथ राख्नु है, फेरि जान्छ क्लोथहरू फेरि जान्छ है। ओके सर। नो Would you like? No. रोक्नुहोस् है, एड गरिदिनुहोस्। एड गर्नु। Very cloth. क्लोथ जान्छ। पहिला तपाईँले पुरै मेकअप भ्याउनुहोस्। मेकअप ठिकै छ सर। ठिक छ, ठिक छ अब क्लोथमा गएर क्लोथ हालिदिनुहोस्। यही ठिक छ। ओके। हैन त, अब क्यारेक्टरलाई टी पोजमा लिएर जानुहोस्। सरी। कहाँ गयो? माउस राख्नुहोस् त्यसमा हैन, यहाँ हेर्नुहोस् त, यसमा सर। पोज ओके। डबल क्लिक है। डबल। ओके ठिक छ। यसमा अब कलरिङको आयो, सर अब मोडिफायर त हो त्यो मार्क्समा माथि मब्स माथि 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 माथि। सर यहाँनिर। ए हजुर। अब यहाँ बेबी लेखेको छ, त्यसलाई काटिदिनुहोस् है। ओके। त्यसपछि अब एउटा एउटालाई सेलेक्ट गर्नुहोस्, बडी एक्टर फुल बडी जुनमा एउटा सेलेक्ट गर्नुहोस् है। अब यसको बडीको पार्टहरू एउटा एउटा चेन्ज गर्न सक्नुहुन्छ है। बडी ठिक छ। धेरै चिज छन् है, नाम हेर्नुहोस् पहिला, जुन चिजलाई गर्ने हो त्यही त्यहाँ हेर्नुहोस् त, टिक यसलाई यसलाई टिकै राख्नुहोस् है। त्यहाँ तपाईँले फोटो पनि दिएको छ होइन, कुन पार्टको बढ्छ कुन पार्टको घट्छ होइन, त्यही फोटोको अनुसार हेर्नुहोस् है। बडी ओके। हेड यहाँ हेर्नुहोस् त, त्यो तपाईँलाई क्लिक गर्न अलिकति गाह्रो छ होइन, गाह्रो भएछ। यसलाई अलिकति यसरी बढाइदिनुहोस्। यसको काम छैन, अब यसलाई अलिकति यसको घटाउँदा हुन्छ अलिकति। यसलाई अलिकति बढाइदिनुहोस् र यसलाई अब यसरी बढाइदिनुहोस् है। यसरी काम गर्नुहोस् ल, नाम हेर्दै। ब्याक पार्ट हेर्नुहोस् अब यसको। आइब्रोमा नजिक गएर हेर्नुहोस् कस्तो छ, कुनै कुनै मान्छेको कस्तो हुन्छ होइन, अर्को कुनै कुनै मान्छेको तल हुन्छ, कुनै कुनै मान्छेको अलिकति माथि हुन्छ होइन। जुम इन गरेर हेर्नुहोस् अनि त्यसपछि बल्ल मोडिफायरलाई चलाउनुहोस् है। अब जुन मोडिफायर तपाईँलाई फेभरेट लाग्छ त्यसलाई फेभरेटमा राख्दा हुन्छ है।
सब फेशियल एक्सप्रेसनको लागि हजुर यसमा सब फेशियल एक्सप्रेसनको लागि एक्सप्रेसनको लागि अप्सन हो त्यहाँ हजुर मोसनमा जानुहोस् त मोसन पोजमा अनि एडिट फेसियल भन्ने छ एडिट फेसियल फेशियल एक्सप्रेसनमा जानुहोस् अब यहाँबाट चेन्ज गरेर कन्ट्रोल जेड गरिदिनुहोस् है नभए कन्ट्रोल जेड नगर्दा नि भयो चेन्ज गरिसकेपछि पछि लास्ट सबै चेन्ज गरेर भइसकेपछि लास्टमा यहाँ तल यहाँ पोजमा टिपेर राखिदिनु होला है सबैलाई पालै पालो चेन्ज गर्नुहोस् हेर्नुहोस् होइन कुन पोजमा ह्याप्पी मात्रै छ यहाँ अर्को हेर्नुहोस् हजुर saved इसको here user fixes default डबल क्लिक ल अटोमेटिक रिसेट हुन्छ है ठीक है happy sorry yeah यो ठीक छ सर अब यसमा पछि यसलाई एक्सपोर्ट गर्नुभन्दा पहिला यसलाई टेबल्समा राखेर बल्ल एक्सपोर्ट गरिदिनु होला है आई अवतारमा राख्नुको मतलब हामीले तीनटै सफ्टवेयरमा एकचोटि लिएर जान सकिन्छ है त्यो हजुरले मोडिफायर युज गर्नुभयो होइन मर्प टुल होइन त्यसबाट गरिसकेपछि टिपोजमा लगाए पनि त्यो त्यतिकै रहन्छ है त्यही भएर फेसियल एक्सप्रेसन तपाईँले चलाउनु भयो भने टिपोजमा लगाएपछि रिसेट हुन्छ तर मर्प टुलबाट त हामीले यसको फेसहरू बडीहरू त्यो पार्ट चेन्ज गर्ने मात्रै हो है रिसेट हुँदैन है एक्सपोर्ट फाइलमा गएर एक्सपोर्ट आई अवतार अरू सबै त्यतिकै छोड्दा हुन्छ डाइरेक्ट एक्सपोर्ट त्यही ठाउँमा आयो नाम लेखिदिनुहोस् क्यारेक्टरको नाम अब क्यारेक्टरको अब छुट्टै छुट्टै नाम हुन्छ है तपाईँको स्टोरीमा जुन क्यारेक्टरको नाम जे छ त्यही क्यारेक्टरको नाम राखिदिनु हुन्छ है पछि तपाईँलाई आइक्लोनमा लिएर जान सजिलो हुन्छ अब जस्तै तपाईँले यसलाई एक्सपोर्ट गर्नुभयो होइन पछि त्यसलाई केही मोडिफाई गर्नु छ भने त्यसैलाई लिएर आएर फेरि एक्सपोर्ट गर्नुहोस् त्यसपछि त्यहाँ जुन फाइल भर्खरै तपाईँले एडिट गर्नुभयो नि त्यसलाई रिप्लेस गरिदिन्छु है किनकि डबल गरेर बस्छ
हजुर एउटा तपाईँले एडिट नगर्दाखेरिको एउटा एडिट गरिसकेको है। ओके सर अनि पछि त्यसैलाई तपाईँले त्यसैमा सेभ गर्न चाहनुहुन्छ भने सेभ गरेर राख्नुहोस् त्यसलाई। जस्तै तपाईँले अब कतै जानु नि हो होइन, तपाईँ आज कतै जानुहुन्छ होइन, यति भ्याएर अब म आएर फेरि गर्छु भन्नुभयो भने तपाईँले हजुर त्यसलाई सेभ गरेर राख्नुहोस्। आएपछि फेरि तपाईँले त्यसैलाई कन्टिन्यू गर्न सक्नुहुन्छ है। ओके सर यो के रहेछ हेड क्लथ सर्ट प्यान्ट प्यान्ट अब यसलाई सुज अब हेर्नुहोस् यहाँ हजुर एउटा चिज भन्नु बोलेको छु। हजुर जस्तै तपाईँको अब यिनी यहाँको सबै ट्याबहरू यसरी हराउँछ होइन, भेटिएन भने के गर्नुहुन्छ तपाईँले सरी सरी गर्नुपर्छ सर है त। यसरी सबै गयो भने के गर्नुहुन्छ ल? अवश्य थाहा त्यसको लागि हजुर विन्डोमा जानुहोस्, वर्क स्पेसमा गएर तपाईँले यहाँबाट कन्टेन्ट म्यानेजर यिनीको सर्टकट पनि छ है, F4 F5 F6 F7 यहाँबाट पनि ल्याउन सक्नुहुन्छ। वर्क स्पेसमा गएर यहाँबाट अल प्यानलमा जानुभयो भने सबै आउँछ है। तर हामीले छुट्टै हेडसेट प्लगइन राखेको थियौँ त्यो आउँदैन है, त्यो हामीले छुट्टै लिएर आउनुपर्छ। प्लगइनमा गएर हेडसेटमा गएर हेडसेट है त, ओके सर है त। बेस्ट हो टु स्टार्ट बेबी क्यारेक्टर चाहिन्छ कि कस्तो क्यारेक्टर चाहिन्छ होइन। हजुर यसमा होइन अलिकति यहाँबाट पनि गर्न सक्नुहुन्छ यसरी होइन, कन्ट्रोल जेड। अब जस्तै तपाईँको होइन मायामा जस्तै के भन्छ मायामा झ्याप्पै लाइन गयो भने सबै जान्छ होइन। हजुर सर यो सफ्टवेयरमा त्यस्तो हुँदैन। यसमा अनि आइक्लोनमा है कस्तो हुन्छ भन्दाखेरि तपाईँको लाइन गयो होइन, फेरि तपाईँले यो क्यारेक्टर क्रिएटरलाई खोल्नुभयो भने अनसेभ प्रोजेक्ट फाउन्ड वुड यु लाइक टु सेभ अर नट भनेर भन्छ। त्यसमा यस गर्नुभयो भने सेभ गर्नु पाउनुहुन्छ है। ओके सर मायामा झ्याप्पै गयो भने गयो होइन सबै। हजुर अब बिस्तारै मार्बलसमा पनि गइन्छ हामी है। ओके सर आजको लागि यसैलाई कन्टिन्यू गर्नुहोस्। तपाईँले धेरै क्यारेक्टरहरू आफ्नोको लागि क्यारेक्टरहरू बनाएर राख्नुहोस् होइन। हजुर सर है त आजलाई यति नै है। हुन्छ ल सर।